दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी आज पनि उपस्थित भएका छौं एनटीभी कोहलपुर अनि एनटीभी इटहरीका पर्दाहरुमा। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। यो दैनिक कार्यक्रम हो अनि 1 घण्टाको कार्यक्रम हो। कार्यक्रममा हामी विभिन्न विषयवस्तुहरू समेट्ने गर्छौं अर्थात् प्रस्तुत गर्ने गर्छौं स्वास्थ्यसँग सम्बन्धित। हामीले पछिल्लो समयमा संगालेको नारा समृद्ध नेपाल सुखी नेपालीको नारा हो। यो सबैको साझा राष्ट्रिय आकांक्षा हो। समृद्धिका लागि, खुशीका लागि हामीले खोज्ने विभिन्न कुराहरूमध्ये, विभिन्न आयामहरूमध्ये एउटा कुरा, एउटा आयाम भनेको स्वास्थ्य पनि हो। त्यसैले हरेक नागरिक स्वस्थ हुनुपर्छ भन्ने मान्यता अनुरूप नै राज्यले पनि आफ्नो ठाउँबाट कदम चालिरहेको छ र हामीले पनि अर्थात् नागरिकहरूले पनि आफ्नो ठाउँबाट सचेत भयौं र कदम चाल्यो भने मात्रै त्यो सपना पूरा हुन सक्छ, यसमा दुई मत छैन। त्यसैले हामी कार्यक्रममा बारम्बार भन्ने गर्छौं, नीति निर्माण तहबाट जे भइरहेको छ त्यो राम्रै भइरहेको छ। कतै कमी कमजोरी भएको छ भने खबरदारी गरौं, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफूले नै ध्यान दिउँ आफ्नो स्वास्थ्यमा। त्यसपछि मात्रै हामी स्वस्थ रहन्छौं अनि खुशी पनि हुन्छौं, समृद्धि पनि भित्राउन सक्छौं। हजुर, त्यसैले नेपाल टेलिभिजनले पनि यो कार्यक्रम मन्त्रालयसँगको सहकार्यमा सुरुवात गरेको हो। दर्शकवृन्द, आज पनि हामीसँग निकै महत्त्वपूर्ण विषयवस्तु रहेका छन्। आउनुहोस् ती विषयवस्तुतिर प्रवेश गरौँ। दर्शकवृन्द, स्वास्थ्यको कुरा गर्दा कोरोना भाइरस अनि त्यस विरुद्धको खोपको कुरा त सुरुवातमै आउँछ, किनभने कोरोना भाइरसले सिङ्गो संसारलाई नै आतंकित बनायो, निकै त्रासमा पुर्यायो। महामारी नै बनेर फैलियो कोरोना भाइरस। तर मानव जातिले अर्थात् मानव जगतले कोरोना भाइरसको विरुद्धमा एउटा विजय हासिल गर्ने क्रम सुरुवात भएको छ। यस विरुद्ध भ्याक्सिन बनेर संसारभरि नै प्रयोग पनि गर्न थालिसकेको छ। नेपालमा पनि यसको प्रयोग थालिसकेको छ, सुरुवात भइसकेको छ। पहिलो चरणको खोप अभियान सम्पन्न भइसकेको छ र दोस्रो चरणको खोप अभियान यही 23 गतेदेखि सुरुवात हुँदैछ। अनि अर्को कुरा हामीले यहाँ जानकारी दिनैपर्ने कुरा के भने दर्शक महानुभावहरू, आउँदो 23 गतेदेखि 55 वर्ष माथिका ज्येष्ठ नागरिकको लागि खोपको व्यवस्था गर्ने सरकारले भएको छ भनेर हामीले भनिरहेका छौँ। तर कति व्यक्तिहरूमा के जिज्ञासा हामीले पायौँ भने अब हामीले खोप लगाउन कहाँ जानुपर्छ? 6000 वटा खोप केन्द्र त भनेको छ सरकारले। ती 6000 वटा खोप केन्द्रमा जान हामी सक्दैनौँ भने के गर्ने? ज्येष्ठ नागरिकहरू कतिपय नसक्ने अवस्थामा हुनुहुन्छ होला, के गर्ने? त यसमा महत्त्वपूर्ण निर्णय भएको छ। त्यो के भने जो जहाँ हुनुहुन्छ त्यही नै खोप लगाउने व्यवस्था हुँदैछ। यो हामीले यहाँ जानकारी दिनैपर्ने कुरा। हजुर, यस्तै यस्तै विषय समेटेर तयार पारेको खोप सम्बन्धी विशेष रिपोर्ट आज हामी सुरुवातमै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, त्यसपछि हामीले समेट्ने अर्को विषय हो मुटु। हामीले स्वास्थ्य संवादमा आज एकजना मुटु रोग विशेषज्ञसँग हामीले गरेको कुराकानी अर्थात् संवाद प्रस्तुत गर्ने निधो गरेका छौँ। विश्व मुटु महासङ्घका अनुसार हरेक वर्ष 2 करोड मानिसहरूको मृत्यु मुटु रोगका कारण हुने गर्छ। त्यसकारण पनि मुटु रोग निकै संवेदनशील मानिन्छ। मुटु रोगबाट कसरी बच्ने? हृदयघात अर्थात् हार्ट एट्याक भएका घटनाहरू हामी धेरै सुन्छौँ। पछिल्लो समयमा यङ जेनेरेसनमा पनि त्यो कुरा धेरै सुनिन्छ। यो नहुन के गर्ने? यो भइहाल्यो भने के गर्न सकिन्छ? भ्याएसम्म सकेसम्म के गर्ने? यो पनि हामीले कुरा गर्नु छ। यी विविध विषयमा हामी आजको स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ अनि छोटा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ। ती फरक खालको हुनेछन्, फरक विषयमा हुनेछन्, तर महत्त्वपूर्ण जानकारी तिनलाई प्रदान गर्नेछौँ। त्यसपछि हामी एउटा जीवनशैलीको कुरा पनि गर्नेछौँ, अर्थात् हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले दैनिक जीवन कसरी यापन गर्नुपर्छ भन्ने विषयमा विभिन्न विज्ञहरूका सुझाव र सन्देश समेटिएका सामग्री पछिल्लो समयमा बढी प्रस्तुत गर्ने गरेका छौँ। यहाँहरूकै चाहनाको आधारमा, यहाँहरूकै मागको आधारमा हामीले प्रस्तुत गरेका हौँ। त्यसलाई पनि आज निरन्तरता दिनेछौँ। सुरुवातमा भने कोरोना भाइरस विरुद्धको भ्याक्सिनको विषयमा निकै महत्त्वपूर्ण जानकारी समेटेर हामीले तयार पारेको यो एउटा विशेष रिपोर्ट हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही फागुन 23 गतेदेखि सञ्चालन गर्ने कोभिड-19 विरुद्ध खोपको दोस्रो चरणको अभियान 20 दिन सञ्चालन गर्ने भएको छ। सरकारले 55 वर्ष माथिका नागरिकले जो जहाँ छन् त्यहीबाट खोप पाउने स्पष्ट पारेको छ। खोप लगाउनका लागि आफ्नै स्थानीय तहमा पुग्नुपर्ने हो कि भन्ने प्रश्न धेरैले गरिरहेका बेला सरकारले त्यस्तो भ्रममा नपर्न र जो जहाँ छ त्यही खोप पाउने जनाएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले पहिलो 10 दिनमा 65 वर्ष माथिका र त्यसपछिका 10 दिनमा 55 वर्षदेखि 64 वर्ष उमेर समूहलाई खोप दिइने जानकारी दिनुभयो। उहाँले आफूलाई पाएक पर्ने स्थानबाट खोप लिन समेत आग्रह गर्नुभयो। सरकारले भारत सरकारको अनुदानमा प्राप्त 10 लाख मात्र कोविशील्ड पहिलो चरणको अभियान अन्तर्गत गत माघ 14 गतेदेखि सञ्चालन गरेर सम्पन्न भएको थियो। सो क्रममा अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार र सरकारी कर्मचारी लगायत 4,30,000 जनालाई खोप लगाएका थिए। दोस्रो चरणको खोप पनि कोविशील्ड नै प्रदान गरिनेछ। सांसदहरूले पनि कोरोना विरुद्धको खोप लगाएका छन्। फागुन 23 बाट प्रतिनिधि सभाको बैठक बस्ने भएपछि संघीय संसदका सभामुख सांसद कर्मचारीहरूलाई कोभिड-19 विरुद्धको खोप लगाइएको हो। सरकारले फागुन 23 गतेदेखि सुरु हुने दोस्रो चरणको कोभिड खोप अभियानमा 55 वर्षमाथिका नागरिकलाई खोप दिने तयारी गरिरहेको छ। कोरोना भाइरस महामारी विरुद्ध अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सरसफाईकर्मी लगायतलाई पहिलो प्राथमिकतामा राखेर सरकारले पहिलो चरणमा गएको माघ 14 देखि 24 सम्म खोप अभियान सञ्चालन गरेको थियो। फागुन 23 गतेबाट भने 55 वर्षमाथिका सबै नागरिकलाई दोस्रो प्राथमिकताको पहिलो चरणको खोप अभियान सुरु गरिनेछ। पहिलो र दोस्रो प्राथमिकतामा परेको समूह गरी कुल जनसंख्यामा 20%लाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने सरकारको तयारी छ। यस्तै पहिलो डोज लगाएका सबै व्यक्तिलाई 10 देखि 12 हप्ता पुगेपछि दोस्रो डोज दिने मन्त्रालयले जनाएको छ। सरकारले कोरोना विरुद्धको कोविशील्ड खोप थप 50 लाख डोज खरिद गर्ने तयारी गरेको छ। प्रति डोज $5.5 का दरले खोप खरिद गर्न सरकारले उत्पादन कम्पनी भारतको सेरम इन्स्टिच्युट अफ इन्डियालाई प्रस्ताव पठाइसकेको छ। मानव शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये फोक्सो एक हो, जुन स्पन्ज जस्तै हुन्छ। फोक्सोको काम भनेको श्वास लिने हो, तर केही व्यक्तिले चुरोट र बिडीको धुवा तान्न प्रयोग गर्छन्। धूम्रपान गर्ने व्यक्तिको फोक्सोमा रहेको क्यान्सर उत्पादन गर्ने टारलाई यसरी निचोर्ने हो भने यस्तो टार निस्कन्छ। ल हेर्नुहोस् त, कति डरलाग्दो टार जसले क्यान्सर र मुटु रोग लागेर व्यक्तिको ज्यानै दिन्छ। धूम्रपान त्यागो, स्वस्थ बनाऊ। नमस्कार, म डाक्टर अंबिका प्रसाद गेवाली। म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ। र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपैथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छैन। होमियोपैथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपैथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपैथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ। र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने अनि जान रक्सी, सिगरेट खानेकुरा यिनीहरूबाट हामी बाँच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नुपर्यो, भिडभाडमा जानु भएन। सोशल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ। र होमियोपैथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र रोग लाग्यो भने चिकित्सकहरुसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोप्याथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले एकदम इफेक्टिभ हिसाबले उपचार दिइराछौं। धेरै मान्छेहरुलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोप्याथिक अस्पतालमा र होमियोप्याथिक डाक्टरहरुसँग तपाईहरु सम्पर्क गर्नुभयो भने तपाईहरुको आवश्यकता अनुसार को औषधिहरु हामीले प्रेस्क्रिप्सन दिन्छौं र नेपाल सरकारले दिएका निर्देशनहरुलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरुलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन र यो पनि एउटा अरु सामान्य रोगहरु जस्तै कुराकानी हो। अरु रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौं यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ। नमस्कार, आज म यहाँहरुलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टा भित्र आमाको बिगौती दूध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दूधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दूध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरुन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछि न्यानो गरी राख्नु पर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नु पर्छ। हजुर दर्शकबिन, अब एक किसिम मुटुका कुरा। त्यसो त शरीरका हरेक अङ्गहरूको महत्त्व उत्ति नै हुन्छ, तर त्यसमध्ये पनि उपचारको हिसाबले, मृत्युदरको हिसाबले विभिन्न कारणहरूले कतिपय अङ्गहरूलाई बढी संवेदनशील मानिन्छ। त्यसमध्ये मुटु पनि एउटा संवेदनशील अङ्ग हो, किनभने विश्व मुटु महासङ्घले के भनेको छ भने हरेक वर्ष संसारभरिको कुरा गर्ने हो भने 2 करोड व्यक्तिहरूको मृत्यु चाहिँ मुटु रोगका कारण हुने गर्छ। त्यसकारण पनि यो संवेदनशील भएको हो। त मुटु रोगबाट हामीले बच्न के कस्ता कुरामा ध्यान दिनुपर्छ? फेरि कोरोना भाइरसको संक्रमण अहिले फैलिरहेको अवस्थामा मुटु रोगीहरूले अझ धेरै सतर्कता अपनाउनु पर्ने छ कि, त्यो पनि हामी अब एक किसिममा प्रस्तुत गर्दैछौँ। अनि पछिल्लो समयमा विशेष गरी यङ जेनेरेसनमै पनि, अर्थात् युवा पुस्तामै पनि हृदयघातका कुराहरू, हार्ट एट्याकका कुराहरू धेरै सुन्न थालेकोले यो थप चिन्ताको विषय बनेको छ। यो के कारणले भइरहेछ, यसबाट कसरी बच्ने, यी विभिन्न विषयमा हामी कुराकानी गर्दैछौँ। अब एक किसिम स्वास्थ्य संवादमा हामीसँग एकजना मुटुरोग विशेषज्ञ हुनुहुन्छ। हामीले उहाँसँग गरेको कुराकानीका यी अंशहरू एकैछिन हेरौँ। अव्यवस्थित जीवनशैली, अस्वस्थकर खानपान र व्यायामको कमीले विश्वभर मुटुरोगका बिरामी बढ्दै गएका छन्। विश्व मुटु महासङ्घका अनुसार वार्षिक झण्डै 2 करोड मानिसको मृत्यु मुटुरोगका कारण हुने गरेको छ। सामान्यतया वृद्ध अवस्थामा हृदयघातको खतरा हुने भए पनि पछिल्लो समय युवामा पनि हृदयघात देखिन थालेको छ। जन्मजात र पछि हुने गरी मुटु रोग 2 किसिमका हुन्छन्। जन्मजात मुटुको रोग बाहेक बाथ मुटु रोग, उक्त रक्तचापका कारण हुने मुटुको रोग, मुटुको चाल गडबड भएर हुने मुटु रोग, हृदयघातबाट हुने मुटु रोग लगायत मुटु रोग विभिन्न किसिमको हुने गरेको विशेषज्ञको भनाइ छ। अस्वस्थकर खानपिन र अव्यवस्थित जीवनशैलीका कारण मुटु रोग बढी हुन्छ। धूम्रपान तथा मद्यपानको सेवन, मधुमेह, उक्त रक्तचाप आदिले पनि मुटु रोग लाग्न सक्छ। उक्त रक्तचाप, मधुमेह, मोटोपना, मानसिक तनाव, कोलेस्ट्रोल नियन्त्रण गरेमा केही हदसम्म मुटुरोगबाट बच्न सकिन्छ। नियमित व्यायाम गर्न, मद्यपान र धूम्रपान नगर्न, बढी चिल्लो र बोसोयुक्त खाना नखान विशेषज्ञहरू सुझाव दिन्छन्। पछिल्लो समय नेपालमा कम उमेरका मानिसमा पनि हृदयघात देखिन थालेको छ। साधारणतया पुरुषहरूमा 55 वर्ष पछाडि र महिलाहरूमा 65 वर्ष पछाडि हृदयघात हुने सम्भावना हुन्छ। तर अहिले हृदयघात भएर आउने मध्ये 11% बिरामी 45 वर्षभन्दा कमका छन्। मुटुरोग, यसका कारण, उपचार, बस्ने उपाय आदि विषयमा हामीले मुटुरोग विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारीसँग संवाद गरेका छौँ। नेपालमा अहिले विभिन्न कारणले गर्दाखेरि हृदयघात मुटुको रोग, त्यसपछि उच्च रक्तचाप र हार्ट फेलियर भनेको यो चाहिँ मुटुको पम्प गर्ने क्यापेसिटी कम हुने खालका रोगहरू चाहिँ अलिक बेसी मात्रामा देखिरहेछन्। हजुर, भनेपछि उच्च रक्तचाप अलिक बढी मात्रा। हजुर हजुर, वास्तवमा उच्च रक्तचाप चाहिँ के कारणले हुने गर्छ डाक्टर साहब? उच्च रक्तचाप यही कारणले हुन्छ भन्ने छैन, तर उच्च रक्तचाप हुने विभिन्न कुराहरुको सम्मिश्रण भएपछि मात्र एउटा मान्छेलाई उच्च रक्तचाप राख्छ। जसमध्ये सबभन्दा पहिलो नम्बर कुरा भनेको वंशानुगत भयो। आमा बुवालाई उच्च रक्तचाप छ भने छोराछोरीलाई उच्च रक्तचाप हुन सक्ने सम्भावना बेसी हुन्छ, एउटा यो भयो। अर्को चाहिँ जीवनशैली, हामी एक्सर्साइज गर्दैनौँ, नुनको सेवन बेसी गर्छौँ, तौल बेसी छ हैन, यस्ता कारणहरू भयो भने चाहिँ उच्च रक्तचाप राख्न सक्ने सम्भावना बेसी हुन्छ। तर यही कारणले गर्दा उच्च रक्तचाप हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब अर्को एउटा चाहिँ के भने जब जब उमेर बढ्दै जान्छ यो हाम्रो मुटुका रक्तनलीहरूको कन्डिसनमा जुन परिवर्तन आउँछ त्यो कारणले गर्दा पनि रक्तचाप बढ्न जान्छ। यही कारणले हुन्छ भन्ने चाहिँ छैन, तर हामीले बुझ्नुपर्ने कुरा के भने उमेर बढेसँगै वंशानुगत छ भने मोटोपना छ, एक्सर्साइज गरिदैन अनि त्यसपछि नुनको सेवन बढाइन्छ भने यी कन्डिसनमा चाहिँ उच्च रक्तचाप हुन सक्ने सम्भावना बेसी हुन्छ। डाक्टर साहब, जस्तै अब गर्भवती महिलाहरूलाई पनि अलि बढी चाहिँ उच्च रक्तचाप भयो भन्ने पनि सुनिन्छ नि? हजुर, गर्भवती महिलाहरूमा उच्च रक्तचाप हुने चाहिँ दुईटा प्रकृतिका हुन्छन्। एउटा चाहिँ उच्च रक्तचाप भएका मान्छेहरू गर्भवती हुने र अर्को चाहिँ गर्भवती भएको कारणले गर्दा उच्च रक्तचाप बढ्ने, यो दुईटा छुट्टा छुट्टै हो। अब अहिले चाहिँ तपाईँले भन्नुभएको सही हो कि नेपालमा गर्भवती अवस्थामा उच्च रक्तचाप हुने महिलाहरूको संख्या बढ्नुको कारण के भने हामीले यसै पनि याद गर्दाखेरि उमेर बढ्दै जाने क्रममा उच्च रक्तचाप हुन सक्ने सम्भावना बेसी हुन्छ र हाम्रोमा अहिले बच्चा पाउने उमेर चाहिँ बढ्दै गइरहेछ। पहिले पहिले 16, 17, 18 वर्षमै मान्छेले बिहे गर्थे, बच्चा साथै 20, 25 वर्षभित्रमा पाइसक्थे। तर अहिले के छ भने बिहे गर्ने उमेर पनि बढ्यो र अर्को चाहिँ के भने बच्चा पाउने उमेर पनि बढ्यो, जसले गर्दा चाहिँ उच्च रक्तचाप देखिएको छ। अर्को चाहिँ हाम्रो जीवनशैलीको कारणले आएको परिवर्तन, मैले अघि जुन भने ती कुराहरूले आएको परिवर्तन कारणले गर्दा धेरै महिलाहरूमा पनि उच्च रक्तचाप समस्या देखियो। अर्को एउटा चाहिँ के भने हामीले आजभन्दा 10, 20 वर्ष अगाडिसम्म के भन्छ धेरै महिलाहरू गर्भवती भएपछि हस्पिटल जानु हुँदैन थियो, अहिले पनि गाउँमा कतिपय महिलाहरू जानु हुँदैन। तर अहिले कहाँनिर चाहिँ देखिरहेछ, जुन ठाउँमा स्वास्थ्य संस्थाहरूमा पहुँच बढाएछ अथवा जुन ठाउँमा चाहिँ मानिसहरूलाई चाहिँ हैन गर्भवती भएपछि चाहिँ स्वास्थ्य संस्थामा देखाउन जानुपर्छ, जाँच गर्न जानुपर्छ भन्ने कुरा जब बढ्दै आइरहेछ तब उच्च रक्तचाप बेसी देखिन थाल्यो गर्भवती बेलामा। यसको कारण के भने धेरै मान्छेहरूलाई जाँचिन्छ, त्यसले पत्ता लाग्यो। पहिले पहिले जाँच्दै त्यो थाहा नै थिएन। भनेपछि जाँच बढी भएको कारणले पनि प्रमाणित भयो कि उच्च रक्तचाप बढेको छ भनेर। डाक्टर साहब, जस्तै अब यो उच्च रक्तचाप हुन नदिनको लागि चाहिँ मानिसहरूले के कुरामा विशेष गरी ध्यान दिनुपर्छ? विशेष गरेर उच्च रक्तचाप हुन नदिनेको सबभन्दा राम्रो तरिका भनेको चाहिँ जीवनशैलीको परिवर्तनै हो। जीवनशैली परिवर्तन भन्नाले चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि एक्सर्साइज गर्नु पर्यो, वेट सन्तुलित राख्नु पर्यो। भनेको त धेरै वेट राख्नु भएन, कम हुँदा बरु ठिक छ, तर धेरै मोटोपना हुनु भएन। मैले एक्सर्साइज भने सागसब्जी र फलफुलको सेवनलाई बढाउनु पर्यो र नुनको सेवनलाई घटाउनु पर्यो। यी तरिकाहरू अप्नायो अनि अर्को एउटा चाहिँ अहिले अलिक बेसी बढिरहेछ चिन्तामुक्त हुने, धेरै चिन्ता नगर्ने गर्नाले पनि उच्च रक्तचाप राख्नबाट बच्न सकिन्छ। डाक्टर साहब, जस्तै अब पछिल्लो समय अर्को मुटुसँग सम्बन्धित हैन हार्ट अट्याक एकदमै धेरै बढेको भन्ने पनि तथ्याङ्कहरूले देखाएको छ। वास्तवमा यो हार्ट अट्याक चाहिँ के कारणले हुन्छ? मुटुका रोगहरू धेरैवटाको प्रत्यक्ष कारण के हो भनेर भन्न सकिँदैन। जस्तै हृदयघात मुटुको रोगको प्रत्यक्ष कारण के हो भन्दा पनि हामीले कसरी बुझ्नुपर्ने हुन्छ भने केही समूहका मान्छेलाई हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ, केहीलाई हुन्छ तर हुन सक्ने सम्भावना कम हुन्छ। अब कस्ता मान्छेलाई चाहिँ हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ भन्दा जब एउटा मान्छेको वंशानुगत छ, आमा बुवालाई कम उमेरमै हृदयघात भएको हिस्ट्री छ अथवा इतिहास छ भने त्यस्ता मान्छेहरूलाई हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ, हृदयघात मुटुको रोग हुन सक्ने सम्भावना बेसी हुन्छ। अर्को भनेको चाहिँ जो मान्छेहरूलाई उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र मधुमेह छ, यस्ता मान्छेहरूलाई यी रोग नहुने मान्छेको तुलनामा हृदयघात मुटुको रोग लाग्न सक्ने सम्भावना बेसी छ। त्यस्तै गरेर चुरोट खैनीको सेवन गर्ने मान्छेहरुलाई चुरोट खैनी सेवन नगर्ने मान्छेको तुलनामा हृदयघात मुटुको रोग लाग्न सक्ने सम्भावना बेसी छ। मोटोपना भएको मान्छेलाई मोटोपना नभएको मान्छेको तुलनामा हृदयघात मुटुको रोग लाग्न सक्ने सम्भावना बेसी छ। जो मान्छेले चिन्तायुक्त जीवनशैली बिताउँछन् त्यस्ता मान्छेहरुलाई हृदयघात रोग हुन सक्ने सम्भावना जो मान्छेले चिन्ता गर्दैनन् त्यसको सम्भावना बेसी छ। पुरुषलाई महिलाको तुलनामा जबसम्म महिनावारी भइरहन्छ तबसम्म उसलाई चाहिँ हृदयघात हुन सक्ने सम्भावना कम हुन्छ, तर त्यो बन्द भइसकेपछि चाहिँ फेरि हृदयघात हुन सक्ने सम्भावना पुरुष लगभग उस्तै हुन जान्छ। डाक्टर जस्तै अब हृदयघात हुँदाखेरि हैन त्यो हुनुभन्दा अगाडि लक्षणहरू पनि त देखिन्छन् होला नि हैन? हो, योमा चाहिँ के छ भने धेरैजना मान्छेहरू यसमा चाहिँ एकदम कन्फ्युजन हुन्छ। र अघि मैले भने हृदयघात मुटु रोग अन्तर्गत पनि विभिन्न क्याटेगोरीहरू पर्छन्। अहिले हामीले यहाँ धेरै जसो मान्छेहरूले चाहिँ हामीले जुन कुरा गर्छौं हृदयघात भयो हृदयघात भन्ने कुरा चाहिँ त्यो चाहिँ के हुन्छ भने मुटुको नसा अचानक पूर्ण रूपमा बन्द हुँदाखेरि जुन सिम्पटम देखिन्छ अथवा जुन लक्षण देखिन्छ त्यो मान्छेलाई त्यसपछि हामी त्यसलाई हृदयघात भएको भन्छौँ। अहिले हामीले साधारण भाषामा बुझ्दाखेरि तर हृदयघात मुटुको रोग भन्नुहुन्छ भने हृदयघात मुटुको रोग अनुसार विभिन्न किसिमका रोगहरू पर्छ, तर धेरै मान्छेले साधारण मान्छेले बुझ्ने भनेको चाहिँ हृदयघात मुटुको रोगलाई एउटा मात्र बुझ्नुहुन्छ। त्यो भनेको चाहिँ के हो त हामीले मेडिकल उसमा चाहिँ भन्नुपर्दाखेरि मुटुलाई सप्लाई गर्ने रगतको नसा बन्द भयो र लक्षण देखिन सुरु गर्यो भने त्योलाई हामी हृदयघात भएको भन्छौं। अब के छ भने धेरै जसो मान्छेहरू हृदयघात भएपछि विभिन्न अध्ययनले के थाहा छ भने 25% हृदयघात भएका 25% मान्छेहरू अस्पतालै पुग्न सक्दैनन्। यो नेपालमा मात्र होइन, नेपालमा त्यसको कुनै तथ्याङ्क छैन, तर विदेशमा गरेको अध्ययनले के हुन्छ भने 25% मान्छेहरू हृदयघात भएर घरमै मर्छन्, हस्पिटल पनि पुग्न पाउँदैन। कस्तो हुन्छ भने मुटुको नसा बन्द हुन्छ, छाती दुख्न थाल्छ, उसले त्यो अनुभव गर्न सक्दैन र मुटुको चाल गडबड हुन्छ, तत्कालै तुरुन्त त्यसको उपचार पाए पनि मान्छेलाई बचाउन सकिन्छ। तर घरमा तपाई आफै गर्नुस् त्यो मान्छे कहाँ हुन्छ हैन? कतिपय मान्छेहरु को घरमा धेरैजना मान्छेको घरमा डाक्टर हुनुहुँदैन, त्यसले त्यो ती मान्छेहरुको मृत्यु घरमै हुन्छ। त्यो नसा जुन बन्द हुन्छ नि, नसा बन्द भएर जुन हृदयघात भयो लक्षण देखियो बेहोस हुनुभयो त्यो अवस्थामा कति समयसम्ममा चाहिँ अस्पताल पुग्यो भने बचाउन सकिन्छ? त्यो एकदमै कम, त्यो जुन यदि मुटुको चाल गडबड भयो भने एकदमै कम, तपाईले धेरै टाइम पाउनु हुँदैन। जस्तै हामीले कतिपय बिरामीहरुलाई अस्पतालभित्रै त्यस्तो मुटुको चाल गडबड हुँदाखेरि हामीले त्यही उपचार गरेर बचाएका छौं, त्यही भयो भने बचाउँछ, तर घरमा भने त्यो सम्भावना एकदम न्यून रहन्छ। अब बाँकी रह्यो अब हामीले के हुँदाखेरि चाहिँ थाहा पाउने त भन्दाखेरि अब त्यो त कसैले पनि प्रेडिक्ट गर्न सक्दैन अवस्था भयो, त्यो प्रेडिक्टै गर्न सक्दैन। संसारभर त्यसलाई बचाउने धेरै कम प्रयासहरू सफल हुन्छन्। तर अब अर्को चाहिँ के हुन्छ भने मान्छेले लक्षण सुरु हुन्छ, छाती दुख्न थाल्छ, गाह्रो हुन थाल्छ, तर के गर्नुहुन्छ भने धेरै जसो मान्छेहरू मलाई ग्यास्ट्रिक भयो मलाई अथवा अर्को के रोग लाग्यो त्यो रोग लाग्यो, कसैले तातो पानी खाएर बस्छन्, कसैले ग्यास्ट्रिक औषधि खाएर बस्छन्, घरमै बस्छन्, र जब अति नै गाह्रो हुन थाल्छ अब सक्दै सकिँदैन भन्ने कुरा हुन्छ अथवा कुनै कम्प्लिकेसन सुरु हुन्छ अनि मात्र उहाँहरू हस्पिटल आउनुहुन्छ हैन? अब यो जुन ढिलो छ नि यो ढिलो मैले भने लक्षण सुरु भएको 12 घण्टामा आउनुभयो हृदयघात भएर आउनुभयो, लक्षण सुरु भएको 12 घण्टाभित्र आउनु भने हामी त्यसलाई उपचार गरेर भविष्यमा मुटुलाई कुनै किसिमको असर नपर्ने गरी उपचार गर्न सक्छौँ। तर हाम्रोमा अहिले के छ भने शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको लामो समयसम्मको अध्ययनमा के देखाउँछ भने 4 जनामा 1 जना मात्र बिरामीहरू त्यो समय सीमाभित्र आउनुहुन्छ, जसले गर्दा उहाँहरूलाई समयमै आउँदा गर्ने जुन किसिमको उपचार हो त्यो उपचार हामी कहिले पनि गर्न पाएको छैन, किन त्यो डाक्टरले नचाहेर नि कि उहाँहरू आउनु भएको समय ढिलो भएर। जुन लक्षणहरू भन्नुभयो नि एउटा त छाती दुख्यो भने जानै पर्ने भयो, त्यो लगायत के भयो भने चाहिँ मलाई मुटुको समस्या छ है मलाई हृदयघात हुन सक्छ है भनेर चाहिँ मानिसहरू अलि सचेत हुनुपर्छ। हजुर, जो मानिसहरू हृदयघात हुन सक्ने सम्भावना जसलाई बेसी छ हैन, जस्तै मैले अघि भने चुरोट खाने मान्छेहरू, उच्च रक्तचाप भएका, उच्च कोलेस्ट्रोल भएका, मधुमेह भएका हैन, परिवारमा हृदयघात मुटु रोग भएका मान्छेहरूलाई यदि छाती दुख्न थाल्यो भने ती मान्छेहरूले तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा गएर जाँच गर्नु राम्रो हुन्छ। मानिलिउँ उसलाई ग्यास्ट्रिक अथवा अरू कुनै रोग लागेको छ भने त त्यसको उपचार नगर्दा पनि खासै प्रब्लम होला, तर हृदयघात लागेको रहेछ भने त उसले तुरुन्त उपचार पाउने भयो। र यो कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ के छ भने हृदयघात भएको भनेपछि चाहिँ मान्छे बेहोस हुनुपर्छ भन्ने कारणले गर्दा धेरै जसो मान्छेहरू चाहिँ हस्पिटलमा आउनु हुँदैन, छाती दुख्यो भन्नुहुन्छ अनि हस्लाउँदैन। कतिपय आएको मान्छेहरुलाई हामीले तपाईको बिरामीलाई त हृदयघात भएको छ भन्दाखेरि उहाँ त बेहोसै हुनु भएको छैन त, कसरी हृदयघात भयो भन्ने खालको कुरा गर्नुहुन्छ। त्यसैले मैले यो भन्नु उपयुक्त हुन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने यदि कोही मान्छेलाई आँखादेखि तल र नाइटोदेखि माथिको भाग दुख्छ, जसलाई चाहिँ हृदयघातको रोग, हृदयघात मुटु रोग लाग्न सक्ने सम्भावना बेसी भएका मान्छेहरू हुन्छन्, यदि उनीहरूलाई यो मैले अघि भनेको भागभित्रमा छाती दुख्छ भने उहाँहरूले एकचोटि जाँच गर्नुभए राम्रो हुन्छ कि उहाँलाई कथाचित मुटुको हृदयघात मुटु रोग सम्बन्धी रोग लागेको छ कि छैन भनेर जाँच गर्नु राम्रो हुन्छ। डाक्टर साहब, जस्तै त्यसको जाँच गर्नको लागि चाहिँ एउटा सामान्य जाँच गर्दा नै पत्ता लाग्छ कि कस्तो, के जाँच गर्दा चाहिँ पत्ता लाग्छ? यो चाहिँ अब यसमा चाहिँ एकदम सजिलो तरिकाले जुन अघि मैले भनिरहेको छु, अचानक मुटुको नसा पूर्ण रूपमा बन्द भएको छ भने त्यसलाई हामी एस्टिलिभेसन एमआई भन्छौँ। हृदयघात मुटुको रोग अन्तर्गतको एस्टिलिभेसन एमआई भन्छौँ। त्यो एस्टिलिभेसन एमआईको डायग्नोसिस गर्नलाई हो या होइन र त्यसको फर्दर उपचार के गर्नुपर्छ भनेर गर्नको लागि एउटा साधारण जाँच, त्यो भनेको एउटा इसिजी हो। धेरै जसो कन्डिसनमा 95-99% कन्डिसनमा एउटा इसिजीले मात्र पनि हामीले भन्न सक्छौँ कि यो मान्छेलाई एस्टिलिभेसन एमआई, जुन अघि मैले भने मुटुको नसा पूर्ण रूपमा अचानक बन्द हुने रोग एस्टिलिभेसन एमआईलाई इसिजीको भरमा मात्र हामीले डायग्नोसिस गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। पत्ता मात्र लगाउन सक्दैनौँ, हामीले फर्दर के उपचार गर्दा यसलाई राम्रो हुन्छ, यो बिरामीलाई के गर्दा राम्रो हुन्छ? अघि मैले भने मुटुको नसा बन्द भएको हुन्छ, मुटुको नसालाई तुरुन्त खोल्न सक्छौँ हामीले, एन्जियोप्लास्टी भन्ने उपचार गर्न सक्छौँ। त्यहाँनिर लगेर हामीले स्टेन्ट राखिदिन्छौँ एउटा। अब स्टेन्ट गर्न नसकिने भन्नुको अर्थ सबै ठाउँमा त्यो प्रविधि उपलब्ध नहुने ठाउँमा हामी रगत पातलो गर्ने औषधि दिएर पनि उपचार गर्न सक्छौँ। त्यो त भयो जटिल अवस्था। सामान्य अवस्थाको लागि पनि इसिजी नै हुन्छ कि? कतिपय अवस्थामा हृदयघात मुटुको रोग भनेको जस्तै एनएसटिएमआई भन्छौँ, अन्सलाइन्जना भन्छौँ अथवा क्रोनिक स्टेलाइन्जना भन्छौँ। यो बेलामा हामीले कन्फर्म गर्नको लागि चाहिँ एन्जियोग्राम पनि गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अर्को फाटो भयो। तर अहिले हामीले जुन इमर्जेन्सीमा कोही मान्छे छाती दुखेर आएकोलाई जुन अघि मैले भने एस्टिलिभेसन एमआईको डायग्नोसिस गर्नलाई चाहिँ एउटा इसिजी भए काफी छ, अरू केही पनि चाहिँदैन। डाक्टर साहब, जस्तै अब यो मुटुसँग सम्बन्धित होइन हार्ट एट्याक र उच्च रक्तचाप होइन लगायतका जो जति रोगहरू छ नि, त्यो रोग हुन नदिनको लागि अथवा भइसकेपछि ध्यान दिनुपर्ने चाहिँ कुराहरू के हुन सक्छन् त? हो, यसमा चाहिँ हुन नदिनको लागि सबभन्दा पहिले हामीले चाहिँ हामी के चाहन्छौँ त भन्दाखेरि कसैलाई पनि हृदयघात नहोस्, तर यो सम्भव छैन। सम्भव किन छैन भन्दाखेरि उमेर बढ्दै जाने क्रममा पनि हृदयघात रोग लाग्न सक्ने सम्भावना बेसी हुन्छ। अब हामीले के भन्छ, हृदयघात रोग सकभर कम लागोस् अथवा उमेर बेसी भएपछि मात्र लागोस् भन्ने एउटा मात्र चाहना गर्न सक्छौँ। अब हृदयघात रोग नलाग्न दिनको लागि हामीले के गर्नुपर्ने हुन्छ, जीवनशैलीमा परिवर्तन गर्नुपर्यो र कुनै किसिमको आफूलाई रोग छ भने त्यसलाई राम्रोसँग उपचार गर्नुपर्यो। त्यसैले सबभन्दा पहिले नेपालमा गरिएको अध्ययनहरुमा चाहिँ युवा अवस्थामा हृदयघात मुटुको रोग लाग्ने अथवा हृदयघात हुने मान्छेहरुमा चाहिँ धेरै जसो चाहिँ सुर्ती र चुरोटको सेवन गर्ने मान्छेहरु बेसी हुनुहुन्छ हैन। त्यसैले पहिलो नम्बरमा हामीले के ध्यान दिनु पर्यो भने सुर्ती र चुरोटको सेवन बन्द गर्नु पर्यो, एक नम्बर। दोस्रो, चिन्तामुक्त जीवनशैली बिताउनु भएन। तेस्रो नम्बर, मोटोपनालाई कम गर्नु पर्यो अथवा मोटो हुनु भएन, धेरै मोटो हुनु भएन। त्यसपछि आयो रेगुलर एक्सर्साइज गर्नुपर्यो, चिल्लो बोसोको सेवन कम गर्नुपर्यो। यदि आफूलाई उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल जस्ता रोगहरू छन् भने त्यसको समयसम्म उपचार गराउनु पर्यो। र यदि हामी आफूलाई थाहा छ कि मेरो परिवारमा चाहिँ हृदयघात मुटुको रोग लागेको थियो अथवा धेरै लागेको छ भने आफूले चाहिँ समयसम्म जाँच गरेर थाहा पाउनु पर्यो कि हृदयघात मुटुको रोगको कस्तो अवस्थामा छ भनेर थाहा पाउनु पर्यो र त्यसको लागि चाहिँ जाँच गर्नु पर्यो। डाक्टर, जस्तै यसमा खानपानको बढी नै महत्त्वपूर्ण भूमिका हुन्छ हैन, कस्तो प्रकारको खानपानलाई चाहिँ ध्यान दिनुपर्छ? सुर्ती र खैनीको सेवन नगर्ने, एक नम्बर। चिल्लो बोसोको सेवन सकभर कम गर्ने हैन, सकभर चिल्लो र बोसोको सेवन सकभर कम गर्ने। अहिले एउटा अध्ययनले पनि के भन्छ भने हामी यदि घरमै खान्छौँ भने, घरकै परिवेशको रूपमा खान्छौँ भने साधारणतया हामीले धेरै ध्यान दिनुपर्ने अवस्था देखिँदैन। तर हामी जति बाहिरतिर धेरै खान्छौँ त्यति नै चिल्लो बोसोको मात्रा बढ्छ। अनि त्यसपछि अर्को भनेको सागसब्जी र फलफुलको सेवन बढाउने हैन, यो पनि एउटा हृदयघात मुटुको रोग लाग्न नदिने अथवा उच्च रक्तचाप लाग्न नदिने एउटा राम्रो तरिका हो। यो यी 3-4 कुरा मात्र ध्यान दिन सक्यो भने धेरै मात्रामा हृदयघात मुटुको रोग लाग्नबाट बचाउन चाहिँ सकिन्छ। डाक्टर, जस्तै अब लागिसकेका बिरामीहरूले चाहिँ हैन कति समयमा चाहिँ अनिवार्य रूपमा चेक जाँच गराइरहनु पर्ने हुन्छ त? त्यो चाहिँ परिस्थितिजन्य कुराहरू हुन्। जस्तै हृदयघात भइसकेपछि उसको मुटुलाई कतिको असर गर्यो होइन, असर गराएछ भने अलिक चाँडो जचाउनु पर्ने हुन्छ, असर गराएको छैन भने अलिक ढिलो। तर सबभन्दा मेन तपाईँले यो मौकामा के भन्छ भने धेरै जसो मान्छेले गल्ती गर्ने चाहिँ भने हामी के चाहन्छौँ भने एकचोटी हृदयघात लाग्यो अरे हाम्रो उद्देश्य लाग्न नदिने हो, लाग्न नदिने तरिका पनि भयो। र अर्को चाहिँ के छ भने हृदयघात मुटुको रोग लाग्यो, लागिसकेपछि पनि सावधानी अप्नाउँदैनौँ हामी। धेरै जसो बिरामीहरूमा के छ भने औषधि छोड्ने, औषधि समय नखाने, त्यसपछि हामीले दिएको सल्लाह अनुसार नबस्ने, कतिपय हुनुहुन्छ हृदयघात भएर स्टेन्ट लायो अथवा बाइपास सर्जरी गर्यो, ठुल्ठुलो अपरेसनहरू गराइहाल्छ तर पनि घरमा गएपछि चुरोट खैने हैन, खाना बन्द नगर्ने, समयसम्म औषधि नखाइदिने, समयसम्म देखाउन नआउने। कतिपय मान्छेहरू त हृदयघात भएर उपचार गर्यो, घर पठायो, कतिपय मान्छेलाई त मृत्युको मुखमा पुगेका मान्छेलाई पनि हामी बचाएर लिएर आएका हुन्छौँ। अनि उहाँहरू घर गएपछि फेरि चुरोटको सेवनलाई बन्द नगर्ने, औषधि नखाने, चिल्लो पिरो त म भन्दिनँ, चिल्लो बोसोयुक्त खानेकुरा खाने, सबै कुरा गर्नुहुन्छ र फेरि अर्कोचोटि त्यही समस्या लिएर आउनुहुन्छ। त्यसैले हामीले अहिले पनि हामी चाहिँ यो प्रिभेन्सनको पाटोमा, किनभने रोग लागिसकेपछि उपचार महँगो छ तर प्रिभेन्सनको पाटो सस्तो छ, यो कुरामा चाहिँ धेरैजना मान्छेले ध्यान दिनुभएको छैन। हामीले यो प्रिभेन्टिभ कुराहरूलाई चाहिँ अझ अगाडि बढाउनु पर्ने हो। तर यसमा चाहिँ के हुन्छ भने हामीले त एजुकेसन दिने मात्र हो, हैन, ज्ञान बाँड्दिने मात्र हो, गर्ने भनेको त के त भन्दाखेरि सोसाइटी अथवा त्यो बिरामीले नै गर्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ कमी छ। डाक्टर साहब, जस्तै अब मुटुसँग सम्बन्धित हैन कस्तो समस्या भयो, कस्तो जटिलता भयो भने चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ त? अब यो चाहिँ प्रत्येक मुटुको रोग अनुसार फरक फरक हुन्छ, हैन। जस्तै हृदयघात मुटुको रोग भएका मान्छेहरुमा चाहिँ मैले अघि भने हृदयघात भएर आछ, इसिजी गरियो, इसिजीमा एस्टिलुएसन एमआई देखियो भनेदेखि उसलाई चाहिँ तुरुन्तै मुटुको नसा खोल्नुपर्ने हुन्छ, त्यो अपरेसन गरियो। अब कतिपय कन्डिसनमा चाहिँ उसलाई हिडुल गर्नलाई छाती दुखिरहेको हुन्छ, मुटुको नसा ब्लक हुन्छ अनि त्यसलाई खोल्नुपर्ने हुन्छ, त्यो बेला नि अपरेसन गर्नुपर्यो। अब कतिपय मान्छेहरूलाई चाहिँ के हुन्छ भने मुटुमा तीनटा नसा हुन्छ, कोरोनारी तीनटा हुन्छ, तीनटा नसामा तीनवटै नसामा ब्लकहरू हुन्छ, त्यो बेला हामी एन्जियोप्लास्टी गर्न नसक्ने अवस्था अथवा एन्जियोप्लास्टी महँगो पर्ने हुन्छ, त्यो बेला हामी बाइपास सर्जरी गर्छौँ। अब त्योदेखि बाहेक मुटुको भल्भहरूमा प्रब्लम भएको हुन्छ, हैन, मुटुको भल्भहरू बाथ मुटुको रोगको कारणले गर्दा मुटुको भल्भहरू बिग्रेको हुन्छ, मुटुको भल्भ लिक हुन्छ अथवा साँघुरो भएको हुन्छ, त्यसलाई चाहिँ मुटुको भल्भै फेर्नुपर्ने हुन्छ, अर्को नयाँ भल्भ आर्टिफिसियल भल्भ ल्याएर राख्नुपर्ने हुन्छ, यो अर्को पाटो भयो। फेरि अर्को खालको हुन्छ जुन चाहिँ जन्मजात मुटुको रोग पर्छ। जन्मजात मुटुको रोगको आमाको पेटबाट जन्मिने बेलामा पनि नै जन्मिने बेलामै उसले मुटुमा रोग लिएर आउँछ, त्यसमा चाहिँ मुटुको प्वाल हुने हुन्छ, मुटुको नसाहरू जुन उत्पत्ति हुने नसाहरू एक ठाउँबाट उत्पत्ति हुनुपर्ने अर्कोतिर उत्पत्ति भएको हुन्छ, यीहरूलाई चाहिँ फेरि अपरेसन गर्नुपर्ने हुन्छ। त्यसरी कुन जटिलता भन्दा पनि कस्तो किसिमको रोग लागेको हुन्छ अनि त्यसअनुसार चाहिँ हामीले यो अपरेसन गर्नुपर्ने। अथवा अहिले त धेरै जसोहरू अपरेसनै गर्नुपर्दैन, कतिपय कुराहरू त एउटा सानो पाइपको भरमा पनि मुटुको पाललाई बन्द गर्न सकिन्छ, मुटुको नसाहरूलाई सानोलाई खुलाउन सकिन्छ। यी विभिन्न किसिमका उपचारहरू अहिले नेपालमा एभाइलेबल छन्। यहाँले भन्नुभयो मुटु बाथरोग भनेर, वास्तवमा मुटु बाथरोग भनेको चाहिँ के हो त डाक्टर? मुटुको बाथरोग भनेको चाहिँ यो चाहिँ एक प्रकारको ब्याक्टेरियाले घाँटीको इन्फेक्सन गर्छ र त्यो इन्फेक्सनको कारणले गर्दा 5 देखि 15 वर्षका उमेरका बच्चाहरूको मुटुको भल्भमा असर गर्न जान्छ। त्यो सानो उमेरमा देखिँदैन अथवा लक्षणहरू कम हुन्छन्। कतिपय मान्छेले यसै पनि त्यसलाई साधारण रुगाखोकी अथवा घाँटी दुखेको भनेर त्यतिकै पचाउँछन्, हैन। वास्तवमा उपचार गर्ने भने त्यो मुटुको रोग लाग्न पाइँदैन थियो, तर त्यतिखेर मान्छेले उपचार गर्दैनन् र चाहिँ के हुन्छ भन्दाखेरि मुटुको भल्भमा असर पर्छ। अनि सुरुमा सानसानो किसिमका लक्षण हुन्छ, बढ्दै जाने क्रममा चाहिँ मुटुको भल्भहरू साँघुरो हुने, मुटुको भल्भहरू लिक हुने हुन्छ र हामीले त्यसलाई चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। डाक्टर साहब, जस्तै अब बालबालिकाहरूमा त्यो मुटुको बाथरोग हुँदाखेरि चाहिँ कस्ता लक्षणहरू देखिन्छन् त? सुरुमा भनेको चाहिँ यो टन्सिलाइटिस र फ्यारेन्डाइटिसबाट सुरु हुन्छ एउटा लक्षण, हैन। अनि त्यसपछि के हुन्छ भने त्यो ज्वरो आउँछ, घाँटी दुख्ने ओर्ने हुन्छ, निको हुन्छ, त्यसको केही समय पछाडि हुँडाहरू दुख्ने, हैन, जोर्नीहरू दुख्ने हुन्छ, सास फेर्न गाह्रो हुने हुन्छ, ढुकढुक हुने हुन्छ। अब त्यो बेलामा यदि हामीले त्यो बच्चालाई जाँच्यौँ र त्यो रोग पत्ता लगायौँ र उपचार गऱ्यौँ भने भविष्यमा मुटुको भल्भ बिग्रिनबाट चाहिँ बचाउँछौँ। तर हामीले त्यसलाई त्यति साह्रो मतलब गर्दैनौँ, किनभने विभिन्न कारणले, अशिक्षाको कारणले, नजिकै स्वास्थ्य संस्था छैनन्, डाक्टरहरू छैनन् भने त्यो बिरामी त्यहाँ जाँदैन, हैन। नजानेको कारणले गर्दा त्यो रोग चाहिँ हुन्छ लागेको, तर उनीहरूले त्यसलाई चाहिँ जचाएको हुँदैन, डायग्नोस हुन पाउँदैन, त्यसको लागि उपचार पाएको हुँदैन। ल भविष्यमा गएर चाहिँ जुन बेलामा उसलाई निकै गाह्रो भइसकेको हुन्छ अनि मात्र हाम्रोमा आउने ट्रेन्ड छ, हैन। त्यसैले हामीले अहिले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले एउटा अध्ययनको रूपमा चाहिँ बुडानकंड नगरपालिकासँग मिलेर हामी लगभग 12,000 जना बच्चाहरूको चाहिँ स्क्रिनिङ गर्दैछौँ। उनीहरूलाई कुनै किसिमको लक्षण छैन, तर हामी उनीहरुलाई त्यो रोगलाई कन्फर्म छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामी इको गर्दैछौँ। अहिलेसम्म नि हामीलाई समस्या छ किन उनीहरु त स्वस्थ भनेका छन् मान्छेले हैन, स्कुल गइरहेछन्, उसको आमा बाउले त उलाई केही रोग छ कि छैन भनेर त थाहा छैन, उनीहरुलाई त छैन भनेछन्। गएर हेर्दाखेरि चाहिँ हामीले के भन्छौँ, तिम्रो बच्चालाई अथवा तपाईको बच्चालाई मुटुमा रोग छ भन्दा त यो त एकदम 18 वर्ष। तर हाम्रो उद्देश्य के हो भने त्यस्ता रोगहरु कति रहन्छन् त नेपालमा भन्ने एउटा साधारण तथ्याङ्क आउला र त्यो तथ्याङ्कको आधारमा हामीले फर्दर देशभरिमै कस्तो किसिमको कार्यक्रमहरू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो सुरु गर्न लागेछौँ। अब हामीले केही अगाडि नै सुरु गर्ने हाम्रो योजना थियो, तर कोभिडको कारणले स्कुलहरू बन्द थिए र हामी चाँडै नै यो कुरा सुरुवात गर्न गइरहेछौँ। कस्तो राम्रो कुरा राख्छ, किनभने अब त्यो सानो उमेरमै मुटुको रोग छ छैन भन्ने कुरा थाहा पाइयो भने त पछि जटिल हुन पाएन नि। हजुर डाक्टर साहब, जस्तै अब नेपालमा नि उपचारको कुरा गर्नुपर्दा मुटुसँग सम्बन्धित रोगको उपचार पद्धतिहरू चाहिँ कस्तो कस्तो छ त नेपालमा? अहिले अब नेपालको हृदय रोगसँग सम्बन्धित हस्पिटलहरू कम छन्, विशेष धेरै जसो चाहिँ काठमाडौँ उपत्यकाभित्रै छन्। सरकारी र प्राइभेटहरू पनि सबै छन्। त्यसमध्येको सबभन्दा ठुलो अथवा नाम चलेको भन्नुपर्ला शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र नै हो। अब यसमा चाहिँ लगभग अहिले कुनै कुनै कुराहरू चाहिँ टेक्निकल कारणले गर्दा हैन, टेक्निकल कारणले गर्दा नभएका उपचारहरूदेखि बाहेक एउटा धेरै रेगुलर रूपमा गर्नुपर्ने, हैन, एउटा बिरामी आयो उसलाई उपचार गर्नुपर्ने कुरा धेरै कुराहरूको लागि चाहिँ अहिले लगभग 99% को लागि चाहिँ विदेश जानुपर्ने अवस्था छैन। कस्तो कस्तो प्रविधि छैन त नेपालमा? जस्तै अब केही उपचार पद्धतिहरू जुन चाहिँ भर्खर चाहिँ विदेशमा चाहिँ इस्टाब्लिस छन्, तर हाम्रोमा चाहिँ विभिन्न कारणले गर्दा हैन त्यो टेक्नोलोजीलाई यहाँ ट्रान्सफर गर्ने नहुँदाखेरि चाहिँ अहिले त्यस्ता उपचारहरू जुन चाहिँ अध्ययनकै फेजमा भएका केही उपचार प्रविधिहरू चाहिँ छैनन्। तर त्यसलाई पनि यदि कोही नेपालीले चाहिँ ल म यहीँ गर्छु, त्यो खर्चिलो पनि हुन्छ कि हैन। अब कस्तो हुन्छ नि, एउटा खर्चिलो उपचार गर्न सक्ने भनेको अलिक पैसा भएको मान्छेहरू हो। यदि कोही मान्छेहरू ल हामी यहाँ गर्छौँ, त्यसको व्यवस्था गरिदिनु भन्यो भने हामी गर्न सक्छौँ, तर गर्न नसकिने। तर त्यो लेभलको खर्च गर्ने मान्छे चाहिँ भनौँ न, अहिले कोही मान्छे मुटुको ट्रान्सप्लान्ट त गर्न सकिन्छ होला नेपालमा, तर किन भइरहेको छैन भन्दाखेरि जो मान्छेले गर्न सक्छ, किनभने यो खर्चिलो छ, कानुनी रूपमा अप्ठ्यारो छ हैन। किनभने एउटा मरेको मान्छेको मुटु निकालेर अर्को जिउँदो मान्छेमा हाल्नु पर्यो, मरेको मान्छेको मुटु निकाल्नलाई त्यो जिउँदो मान्छेसँग त्यो मुटु मिल्नु पर्यो र कानुनले दिनु पर्यो हैन। त्यो कुरा त सबै मिलाइसकेपछि के भन्नु भने त्यो मुटु ट्रान्सप्लान्ट गरेपछि त्यो मान्छेले त्यो औषधि खान सक्नु पर्यो हैन। यसमा बिना अनि त्यति खर्च गर्न सक्ने मान्छे नेपालमा कतिजना होलान् हैन। अब उनीहरूको उपचार यहाँ गर्ने कि त्यो ट्रान्सप्लान्ट गर्नको लागि जुन पूर्वाधारहरू बनाउनु पर्यो, त्यो पूर्वाधार गरेर नेपालमा वर्षमा एउटा गर्ने कि अरू ठाउँमा गएर उपचार गर्ने कि भन्ने कुरा आउँछ हैन। अब कतिपय उपचारहरू चाहिँ नपाइकन चाहिँ लाखौँ मान्छे मर्ने, अनि एउटा ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ राज्यले कति खर्च गर्ने पनि आउला यसमा हैन। यी विभिन्न कारणले गर्दा कतिपय टेक्निकल कुराहरू, कति चाहिँ प्राविधिक कुराहरू भए, कति चाहिँ कानुनी कुराहरूको कारणले गर्दा कतिपय उपचारहरू चाहिँ ठ्याक्कै सुरुवात गर्न सकिँदैन रहेछ। नभएदेखि लगभग एउटा मान्छेलाई चाहिने उपचारहरू, एउटा मुटु रोग लाग्दा चाहिने उपचारहरूको लागि चाहिँ अहिले विदेश जानुपर्ने अवस्था चाहिँ छैन। राज्यले विपन्न नागरिकहरूको लागि पनि केही त छुट्याएको छ नि हैन? हजुर, साँच्चै भन्ने भने नेपाल सरकारले अहिले मुटु रोगमा जति खर्च गरेको छ हैन, त्यो भनेको एउटा यतिको लेभलको आर्थिक अवस्था भएको देशले जुन रूपमा लगानी गरिरहेको छ त्यो धेरै नै हो। 15 वर्षभन्दा मुनिका बिरामीको उपचार निःशुल्क छ हैन, निःशुल्क छ हैन। हामीले बुझ्दै जाँदाखेरि 75 वर्षभन्दा माथिका मान्छेहरूको उपचार निःशुल्क छ हैन। अब बाँकी रह्यो 15 देखि 75 वर्षभित्र। 15 देखि 75 वर्षभित्रका बाथ मुटु रोगीको कुनै पनि मुटुको भल्भ अपरेसन गरेर अपरेसन गर्नु पर्यो अथवा भल्भ राख्नु पर्यो भनेदेखि त्यो उपचार पनि निःशुल्क छ हैन। अब बाँकी र त्योदेखि बाहेकहरू त्यसमा पनि जति पनि उपचार गर्नुपर्ने हुन्छ त्यसमा नेपाल सरकारले 1 लाख रुपियाँ के भन्छ यो विपन्न अन्तर्गत छुट्याइदिएको छ। अब भन्नुहोस्, मलाई जहाँसम्म लाग्छ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा हुने सबभन्दा महँगो अपरेसनहरू पनि 2 लाख 2.5 लाखभन्दा बेसी पर्दैन होला हैन। अब कुनै कुनैमा सामानै महँगो खालको, जस्तै मैले अघि पनि भने नयाँ कुराहरू सुरुवात गर्नलाई एकदम महँगो पर्छ हैन, त्यो त्यही कारण पनि स्टार्ट गर्न सकिँदैन। त तीदेखि बाहेक धेरै जसो भनेको 2 देखि 3 लाखभित्रमा प्रायः सबै अपरेसनहरू सकिन्छ। 1 लाख नेपाल सरकारले दिएको छ, 2 लाख जतिमा चाहिँ नेपालमा सबै उपचारहरू गरेर जान्छन्। तर तपाईँले त्यही उपचार हैन चाहिँ प्राइभेटमा गर्नु भने धेरै महँगो पर्छ। जस्तो सुकै अवस्थाका नेपालीहरूले चाहिँ वर्षक मुटु रोग नलागोस् हैन, लागिहाले पनि उपचार गराउनको लागि ढुक्कसँग गराउन सक्ने अवस्था छ। जुन किसिमको हाम्रो देशको आर्थिक अवस्था छ हैन, जुन लेभलको हाम्रो प्राविधिक कुराहरू छ र जुन लेभलको हाम्रो स्वास्थ्य संस्थाहरू छन्, त्यो हिसाबले हेर्ने भने मुटु रोगको उपचारमा जुन लेभलको सर्भिस नेपालका हस्पिटलहरूले दिइराछ त्यो लेभलको सुविधा नेपाली जनतालाई दिन सक्नु भनेको चाहिँ सबैले त्यो हस्पिटल प्रति हस्पिटललाई गर्व गर्नुपर्ने खालको सर्भिस दिइराखेको हैन। त्यो हाम्रा विभिन्न किसिमका लिमिटेसनहरू छन् हैन, बाध्यताहरू छन् हैन। हामीले विदेशमा जस्तो अथवा विदेशमा जुन तरिकाले गर्न सकिन्छ ती कुराहरू आर्थिक प्राविधिक कानुनी हिसाबले गर्न सक्दैनौँ कतिपय कुराहरू, त्यो आफ्नो ठाउँमा छ। तर त्यो नहुँदै पनि हैन, त्यतिका बावजुद पनि जुन किसिमको सेवा र जुन किसिमको सुविधा नेपाल सरकारले उपलब्ध गराएको छ र जुन किसिमको प्राविधिक रूपमा टेक्निकल्ली गाह्रो गाह्रो अपरेसनहरू पनि अहिले भइरहेछ, त्यो हिसाबले भन्यो भने नेपालमा मुटु रोगको उपचारमा एउटा ठुलो क्रान्ति नै भएको भन्नुपर्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, कोरोनाबाट बस्ने तीन उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर दीपा पाण्डे। अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र सङ्क्रमितको सङ्ख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने, त्यसको साथसाथै योगासनाहरू गर्ने, प्राणायामहरू गर्ने, अनि त्यस्तै गरेर ध्यान, मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने। यसको साथसाथै खानेकुराहरूलाई पनि एकदम व्यवस्थित गरेर खाने, प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रा जोड़ दिने, जस्तै भिटामिन सी रिच भएको खानेकुराहरू, त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू, यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने। यस्तै गरेर जस्तै कि तपाईलाई केही समस्याहरू छ, निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने, त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो, जलनेती जस्तै अनि जलनेती गर्ने, त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम बेलुका एक टाइम बाफहरू लिने, अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ, वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरुको लागि इम्प्लान्ट वा आयुसीडी नै ठीक हुन्छ। अनि यो इम्प्लान्ट आयुसीडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरुको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहन्छ। अनि आयुसीडी नि आयुषी चाहिँ महिलाहरूको पाठ्यघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरुले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाका लागि त हामी जहिले आउनुहुन्छ तयार छौं। नमस्ते, म डाक्टर राजू पंगेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईहरुमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई सीओपीडी, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आज्मा या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरुमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ, यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ र केही समस्या पर्यो जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपन आउन थाल्यो या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नुहोला। र यदि केही समस्या परेर तपाईहरुसँग कुनै डाक्टरको नम्बर छ, तपाईहरुले पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नुहोला। र अर्को चाहिँ यो कोरोनाबाट बस्नको लागि जति पनि हामीले कुराहरू गर्छौं, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईहरु आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो संक्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रममा यहाँहरूलाई। हामी एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट यो कार्यक्रम लिएर हरेक दिन आउने गर्छौँ। फरक फरक समयमा कार्यक्रम प्रस्तुत हुने गर्छ। हामीले कार्यक्रममा विभिन्न सेगमेन्टहरू बनाएका छौँ, विभिन्न खालका जानकारीहरू विभिन्न माध्यमबाट विभिन्न शैलीबाट हामीले प्रस्तुत गर्ने गरेका छौँ। त्यही क्रममा अब एउटा सेगमेन्टतिर लागौँ, मेरो जीवनशैली। जीवनशैली कस्तो हुनुपर्छ, खानपान कस्तो हुनुपर्छ, अनि शारीरिक अभ्यासहरू के कसरी गर्नुपर्छ, हामीले आराम कसरी के कति गर्नुपर्छ, यी विभिन्न विषय समेटेर हामीले फरक फरक दिनमा फरक फरक विज्ञका सुझावका आधारमा सामग्री तयार पार्ने गरेका छौँ। आज पनि त्यसलाई जोड्दैछौँ। एकजना विज्ञले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर हामीलाई सुझाव दिइरहनु भएको छ। आउनुहोस् एकैछिन तिनै विज्ञको सुझावको आधारमा एउटा सामग्री हेरौँ। नमस्कार, म डाक्टर मीरा विष्ट। अब हाम्रो नाक कान घाँटी सम्बन्धी विशेषज्ञ हुँ म, त्यही भन्नाले म नाक कान र घाँटीको कसरी हामीले सुरक्षा गर्ने यो बारेमा केही भन्न चाहन्छु। अब सबभन्दा सुरु गरौँ कानबाटै। कानमा हामीले कानलाई बचाउनको लागि धेरै कुराहरूको याद गर्नुपर्छ, जस्तै कानमा तेल नपार्ने, कानमा पानी नराख्ने, हैन। जस्तै टन्सिलाइटिस भयो, हामीलाई एरिनोइड टन्सिल भन्छ नि, रुगा लागेर धेरै गाह्रो भयो भने नाक सिसी नगर्ने, त्यसको औषधि खाने अथवा उपचार गर्नको लागि जाने। अनि त्यसपछि कान करायो, हैन, कान सुन्ने कम भयो, कानबाट पिप आयो र गनाउने पिप आयो भने त झनै एकचोटि डाक्टर कहाँ गएर हजुरले देखाउनुपर्छ। कान कोट्याउने गर्नु हुँदैन र नुहाएपछि अथवा लाइक स्विमिङहरू गएपछि कानलाई बिस्तारै सफा गर्नुपर्ने हुन्छ, कानमा पानी जम्मा नभएर रहोस्। त्यसपछि नाकमा पनि रुगाहरू लाग्न सक्छ, रुगा लाग्यो भने देखाउनु पर्यो। नाकको गन्ध गयो, नाकमा मासु पलायो जस्तो लाग्यो, अथवा नाकको हड्डी बाङ्गो भएर सुत्न गाह्रो भयो, धेरै घुर्नु भयो, हैन, यस्तो जस्तै पिनास पर्यो, टाउको दुखेर पिनास पर्न लाग्यो भने चाहिँ डाक्टर कहाँ देखाउनु पर्ने हुनुहुन्छ। त्यसपछि कान घाँटीमा चाहिँ जस्तै टन्सिलाइटिस, जस्तै घाँटी दुख्यो, एकदम घाँटी दुख्यो, ज्वरो आयो र टन्सिलमा सेतो सेतो लाइक पसहरू देखियो, हैन र राति सुतारी बच्चा एकदम घुर्न लाग्यो, घुरेर घेर गरेर गरेर उठ्न लाग्यो, त्यस्तोहरु भने चाहिँ डाक्टर देखाउनु पर्छ र हामी त्यसको उपचार गर्न सक्छौं। कानमा पानी जम्मा भयो भने त्यसमा सानो मोती जस्तो राखेर उपचार गर्दिन्छौं, कानको पानी निकालेर। त्यसपछि कानमा जाली फुट्यो भने जाली बनाइदिन्छौं। कानमा हड्डी खाने रोग छ भने पनि हामीले यसको हड्डी खाने रोग सबै निकालेर सुनाइ पनि राम्रो गर्ने गरी उपचार गर्न सक्छौं। त्यसपछि कानको अरु रोगहरु जस्तै कान सुन्ने कम भयो भने हामीले यसमा हियरिङ एड, कक्लियर इम्प्लान्टहरुको बारेमा हजुरलाई राय दिन सक्छौं है। र गाउँ घरतिर पनि यस्तो कानमा गनाउने पिप आयो कानबाट हैन भने चाहिँ डाक्टर काल पुर्याउनै पर्छ, घर बसिरहन पाइँदैन। अचानक सुन्न कम भयो हैन, कान बेसरी कराउन थाल्यो, चक्कर आउन थाल्यो भने पनि कानको रोग हो भनेर सम्झेर हजुर देखाउनु पर्छ र कान कोट्याउने कामहरु गर्न हुँदैन। नाकमा पनि त्यस्तै हो, रुगा लागिरह्यो भने नाक सिसी नगर्ने त्यो औषधि उपचारहरु गरिहाल्नु पर्यो। नाकको हड्डी बाङ्गो भएको बेलामा पनि हामीले यसलाई पनि हेरेर उपचार गरिदिन सक्छौं। अनि नाक कोट्याउने काम गर्नु हुँदैन। नाकको रौँ निस्केर फरन्कुलोसिस भन्छ, नाक पाक्छ। त्यो पाक्यो भने चाहिँ एकदम डरलाग्दो हुन्छ, किन भन्दाखेरि त्यो त्यसको सिधा सम्बन्ध ब्रेनमा हुन्छ। त्यसैले नाकलाई नकोट्याउने र नाकबाट रौँ निक्लेर घाउ भयो भने तुरुन्त डाक्टरलाई देखाएर त्यसको उपचार गर्नुपर्छ, नभए चाहिँ फेरि ब्रेनमा जान सक्छ। नाक कोट्याउनु भएन। त्यसपछि घाँटीमा पनि टन्सिल्सहरु भयो भने धेरै जस्तै 7-8 पल्ट एक वर्षमा टन्सिल पाक्यो, ज्वरो आयो, टन्सिल पाक्यो, थुक्ने गाह्रो भयो हैन भने चाहिँ डाक्टरलाई देखाउनु पर्छ र त्यसलाई निकाल्नु पर्ने हुन सक्छ। वर्षमा एक पल्ट दुई पल्ट भयो भने त हामीले एन्टिबायोटिकहरु खाएर निको पार्न सक्छौं। अथवा 5 चोटी, वर्षमा 5 चोटी, 2-2 वर्ष लगातार भयो, अथवा वर्षमा 3 चोटी, 3 वर्ष लगातार भयो, अथवा 14-15 दिन बच्चाले एक वर्षमा जान सक्दैन स्कुल भने चाहिँ हामीले यो यही कारणले गर्दा भयो भने चाहिँ टन्सिलको उपचार गर्नुपर्ने हुन्छ, अपरेसन पनि गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ भयो भने चाहिँ हामीले उपचार गर्नु पर्दैन, औषधिले पनि ठिक पार्न सक्छौं। त्यस्तै गरिकन अब कहिलेकाहीँ टन्सिलको पछाडीको भाग पाकेर त्यसलाई हामीले एब्सेस भन्छौं, त्यस्तो भयो भने पनि देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ रुगाखोकी लाग्दा लाग्दै बच्चालाई सास फेर्न गाह्रो हुने हैन, त्यस्तो भयो भने पनि ल्याएर देखाउनु पर्छ र हामीले त्यसलाई औषधिबाट ठिक पार्न सक्छौं। त्यसरी नाक कान घाँटीलाई चाहिँ नि अलिकति हुनसाथ देखाउनु पर्छ, जटिल हुन दिन नदिने र टाइममै आउनुभयो भने धेरै जस्तो रोगको उपचार हुन्छ र राम्रो पनि हुन्छ। अच्छा काका, आइ काल त अहाँके जखन तखन हम चिन्तामै देखै छियौ, की कहियो जोगेन्द्र, हमरा त बड़का बीमारी भल। बड़का बीमारी? हमरा त टीबी भ गेल। ये कोनो बड़का बीमारी नहीं छे, इलाज केला पर आसानी से ठीक भल जाए वाला बीमारी भेल छे। अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छे। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खाइला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी हैब, सांस का बुखार बैठ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोग भ सकै छै। क्षय रोगी के घृणा नै स्नेह करी। नमस्ते। अहिले यो कोभिडले गर्दा जुन अवस्था सिर्जना भएको छ, हामी सबै आफ्नो घरमा कैद हुन पुगेका छौं र जसले गर्दाखेरि हाम्रो साथीभाइहरूले अब त्यो विभिन्न माध्यमले समय कटाउने गर्नुहुन्छ, जसले अब वेब सिरिजहरू हेर्ने अथवा चाहिँ पटक पटक लामो फिल्म हेर्ने गरेर एउटै पोजिसनमा बसिराख्ने गर्नुहुन्छ। त्यसले गर्दा शरीरमा मांसपेशीहरूमा चाहिँ बडी लोड परेकोले ढाड दुख्ने, जिउ दुख्ने यो समस्याहरू हुन्छ र उहाँहरूलाई मलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरू बीचबीचमा ब्रेक गरेर आफ्नो बरु बाहिर चाहिँ लकडाउनले गर्दाखेरि बाहिर जान सक्नु भएको छैन भने आँगनमा अथवा टोलमा हिन्डुल गर्ने र चाहिँ ढाडको अथवा जिउको आफ्नो पोस्चरको नियमित व्यायामहरू गर्ने र सन्तुलित खाना खाने गर्नुभयो भने यो चाहिँ जिउको दुखाइ र ब्याक पेनहरू जुन हाम्रो लामो समयदेखि आराम गर्दा पल्टिँदा सुतिराखेर हुन्छ त्यसबाट हामी बच्न सक्छौँ। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गरौँभारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक बस्दा, खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा, हिँड्दा अप्ठ्यारो हुने वा तल योनीबाट केही डल्लो झरेको जस्तो हुन्छ। सेतो पानी बग्ने, खोक्दा, हाँस्दा, अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, संक्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू: स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9852 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकबिन, समय सकिन आँट्यो। हामीले अब एक किसिममा बिदा माग्नुपर्छ। यो कार्यक्रमको समय 1 घन्टा निर्धारण गरिएको छ। त्यो समय सकिन आँटेकोले हामी एक किसिममा बिदा माग्छौँ, तर हामीले भन्नुपर्ने केही कुराहरू बाँकी नै छन्। दैनिक कार्यक्रम हो, भोलि आजकै समयमा फेरि उपस्थित हुन्छौँ नै। त्यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी प्रस्तुत हुने गर्छौँ। यहाँहरूले हामीलाई युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ अनि वेबसाइटमा हेर्न सक्नुहुन्छ र फेसबुक पेजमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा हामी यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने गर्छौँ। अर्को कुरा, यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। अनि यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने हामीलाई पठाउनुहोला। तिनलाई हामी सम्बोधन गर्नेछौँ। यहाँहरूको नाम गोप्य राख्न पनि सक्नुहुन्छ। यहाँहरूले त्यसको लागि टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ या इमेल पनि गर्न सक्नुहुन्छ। हामी आजलाई छुट्टिन्छौँ। छुट्टिनुभन्दा अगाडि केही कुराहरू हामीले भन्नैपर्छ। स्वास्थ्यमा हेलचेक्राइँ कहिल्यै पनि नगरौँ, त्यो आफ्नै लागि हो। कोरोना भाइरस विरुद्ध विजय प्राप्त गर्ने क्रममा छ मानव जाति, तर पनि विजय प्राप्त भइसकेको छैन। त्यसैले सतर्कता अपनाउनु, मास्क प्रयोग गर्नु अझै पनि जरुरी छ। भोलि आउँला, धेरै कुरा गरौँला। आजलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।